हामी अहिले भक्तपुरको भक्के पार्टीमा छौँ। यो कमल विनायकको भक्के पार्टी चोक हो। लन्चा फन्चा जुन तपाईँ बोर्ड देख्नु भएको छ, यहाँबाट दाहिने भएर हामी 4 किलोमिटर अगाडि बढेपछि बिक्री गर्ने जग्गामा पुग्छौँ। हेर्नुहोस् त, हामी बाटोबाट अगाडि लाग्यौँ। हामी भक्के पार्टीबाट करिब 4 किलोमिटर पूर्व आएपछि तङ्गनारायण नगरपालिका यण-८ को वडा कार्यालय सुरालमा आइपुग्यौँ। यो सुरालको वडा कार्यालय हो। हामी यदि नगरकोटपट्टिबाट फर्क्यौँ भनेदेखि यहाँबाट 500 मिटर पश्चिम गएपछि हामी शाखा बाटो समातेर जग्गा बिक्रीको जग्गामा पुग्नेछौँ। हामी वडा नम्बर 8बाट करिब 500 मिटर पश्चिम आयौँ। आएपछि बाटाबाट दायाँ साइडमा हामी यो कच्ची रोड भएर बिक्रीको जग्गामा जान्छौँ। अब हामी त्यतातिर लाग्यौँ। हामी फिल्डमा आइपुग्यौँ। 55 आना हो, यही जमिन बिक्रीमा हो। ल हेर्नुहोस् त, हाइटमा छ, सम्म छ, वासस्थानको लागि योग्य छ, स्वस्थ ठाउँ छ। माथि व्हाइट गुम्बा, नगरकोट जाने बाटो, कमर्सियल एरिया हो। तपाईँ सम्पर्क राख्नुहोस् र जमिनलाई आफ्नो बनाउनुहोस्। ढल पानी बिजुलीको व्यवस्था गर्न लायक ठाउँ छ, तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। वासस्थानको लागि योग्य छ, हाइटमा छ, न खोलाको डर न पहिराको डर, कति राम्रो घर बन्छ। ल हेर्नुहोस् त, यो जमिन तपाईँका रोजाइमा पर्छ। आउनुहोस्, सम्पर्क गर्नुहोस् र जमिनलाई छिट्टै आफ्नो बनाउनुहोस्। म बिक्री गर्ने जग्गाको ठिक पूर्वपट्टि छु। अहिले म जग्गाबाट पश्चिमतिर देखिने दृश्य तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् त, पर पर समुद्रको दृश्य अवलोकन गर्न सकिन्छ। हाइटमा छ, दलाललाई कमिसन दिनु पर्दैन, सिधा जग्गा धनीसँग सम्पर्क गरे पुग्छ। सम्पर्क गर्नुहोस्। म जमिनको उत्तरतिरबाट दक्षिणपट्टिको भाग लिइरहेको छु। तपाईँ हेर्दै हुन्छ, यो दक्षिणपट्टिको भाग हो। तपाईँ जताबाट हेर्नुहुन्छ जमिन सम्म छ, हाइटमा छ, वासस्थानको लागि योग्य छ। आउनुहोस्, छिट्टै सम्पर्क गर्नुहोस्। तपाईँ प्लटिङ गर्नुहुन्छ या एकमुष्ट आफै बस्नुहुन्छ, तपाईँको विचार हो। जमिन हेर्नुहोस्, जमिनलाई आफ्नो बनाउनुहोस्। तपाईँ एकमुष्ट आफ्नो बनाउन सक्नुहुन्छ या साथीसँग मिलेर घर बनाउन सक्नुहुन्छ या कुनै रिसोर्ट खोल्न सक्नुहुन्छ या आफै प्लटिङ गरेर बिक्री गर्न सक्नुहुन्छ। जेको लागि पनि जग्गा अति उपयुक्त छ। हाइटमा छ, मैले अघि पनि भनेको छु, वासस्थानको लागि योग्य छ। 13 फिटको बाटो छ यहाँ आइपुग्दाखेरि र बाहिरबाट 20 फुटको बाटोमा यहाँ आउन सकिन्छ। पानी बिजुलीको व्यवस्था भएको, जता फर्केको पनि घर बनाउन सक्ने, हाइटमा स्वच्छ वातावरणमा पर परसम्मको दृश्य अवलोकन पनि गर्न सकिने, कति राम्रो जमिन छ। ल हेर्नुहोस् त, यो जमिन तपाईँको पर्खाइमा छ। आउनुहोस्, सम्पर्क गर्नुहोस्, जमिनलाई छिटोभन्दा छिटो आफ्नो बनाउनुहोस्।